to another episode of Utsav Kitchen. So today म तपाईहरुलाई के देखाउन गइरहेको छु भने चितवनको एउटा स्पेशल डिश, त्यो चाहिँ चितवनको तास रहेको छ। त्यसको लागि कसरी बनाउने भन्ने कुराहरु म तपाईलाई आज सबै देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम सबै इन्ग्रेडिएन्ट्सहरु रेडी गर्नुस्। त्यसको लागि इन्ग्रेडिएन्ट्सहरुमा तपाईलाई इजी इन्ग्रेडिएन्ट्सहरु छ, त्यो सबै रेडी गर्नुस्। सबैभन्दा पहिला खसीको मासु बोनलेस लिनुस्। मैले चाहिँ यहाँ 1.5 केजी लिएको छु। त्यसैगरी नुन हाल्नुस्, र 3 टेबलस्पुन बेसार, 2 टेबलस्पुन, त्यसैगरी चिली पाउडर, जीरा धनियाको धुलो, जिन्जर गार्लिकको पेस्ट हाल्नुस्, 3 देखि 4 टेबलस्पुन। त्यसपछि तेल हाल्नुस्। मेरिनेटको लागि तपाईले 4 देखि 5 घण्टा यसलाई फ्रिजमा कभर गरेर छोड्दिनु पर्ने हुन्छ। यसलाई मजाले मिक्स गरौँ। मजाले मिक्स गर्नुस्। मजाले मिक्स गरेपछि 3 देखि 4 घण्टा फ्रिजमा म्यारिनेट हुनको लागि राख्दिनुस्। तपाईले बोनलेस मासु युज गर्नुस् खसीको तासको लागि। अब म तपाईहरुलाई चाहिँ मुला, टमाटर र केराउको अचार बनाउन सिकाउन जान्छु। त्यो चाहिँ तासको लागि एउटा साइड डिशको रूपमा पनि लिन सकिन्छ र म त्यो कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। अब हामी अचार बनाउन गइरहेको छौं। तेल हाल्नुस् अचारको लागि। जीरा र टिमुर हाल्दिनुस् अचारको लागि पहिला। जिन्जर गार्लिक हल्का पेस्ट पनि हाल्दिनुस्। गरेको रेड चिली हाल्दिनुस् हल्का। हाफ टेबलस्पुन जति सल्ट, बेसार, पकाउनुस्। त्यसपछि हामी हाल्छौं टमाटर, मिक्स गर्नुस् मजाले। टमाटर चाहिँ एकदमै सफ्ट हुनुपर्छ अचारको लागि।
तपाईहरु एकछिन छोपेर पकाउन सक्नुहुन्छ। एकदम फुल सक भएपछि मुला केरो हाल्न सक्नुहुन्छ। त्यसपछि त्यसैगरी अहिले हाफ टेबलस्पुन सल्ट हालेको छु। 1 टेबलस्पुन गरी सल्ट हाल्दिनुहोस्। थोरै टिमुर, लेमन जुस हाल्दिनुहोस्। त्यसपछि भिजाएर राख्नुभएको केरो हाल्दिनुहोस्। मिक्स गर्नुहोस्। त्यसैगरी रेडिश चप गरेको फाइनली चप गरेको रेडिश हाल्दिनुहोस्। मुला मिक्स गर्नुहोस्। आधा कप जति पानी हाल्दिनुहोस्। चारदेखि 5 मिनेट सानो ग्यासमा छोपेर एकछिन राखिदिनुहोस्। एक स्पुन जिरा पाउडर, त्यसैगरी धनिया पनि 1 स्पुन हाल्दिनुहोस्। त्यसमा चप गरेको धनिया हाल्दिनुहोस्। यसरी तपाईको मुला टमाटर र केराको अचार तासको लागि रेडी हुन्छ। ग्यास बन्द गरिदिनुस्, साइडमा राख्दिनुस्। अब हामी तास मासु बनाउन गइरहेको छौं। त्यसको लागि प्यान हिट गर्नुस्। प्यान तातो भएपछि तेल हाल्नुस्। तासको लागि अलि बढी तेल चाहिन्छ किनभने फ्राई हुनुपर्छ मासु। तेल इनफ हुन्छ। अब हामी म्यारिनेट गरेको मासु तासको लागि पकाउन गइरहेको छौं। त्यसको लागि प्यान एकदम तातो भएपछि तेल तातेपछि मासु हाल्दिनुहोस्। बिस्तारै तपाईले मासु चलाउनुहोस्। त्यसको कलर बिस्तारै दिनुहोस्। यसलाई गल्न चाहिँ नदिनुहोस्। मिडियम हिटमा पकाइरहनुहोस्।
मासुको कलर चेन्ज हुँदैछ अलमोस्ट रेडी पारिसकेको छ हेर्नुहोस् तासको लागि मासु अबको 2-3 मिनटमा दुईटा पकाउनु भयो भने तपाईको मासु रेडी हुनेछ तपाईको लागि तासको मासु रेडी भइसकेको छ यो भन्दा धेरै नपकाउनुस् फेरि यो बर्न हुन्छ यतिको कलर आएपछि यो पाकेको हुन्छ यसलाई ग्रेन गर्नको लागि ओइल ग्रेन गर्नको लागि साइडमा राख्दिनुस् सेम तेलमा अब हामी यो जिन्जर गार्लिक खुर्सानी फुलाउन गइरहेको छौँ यो चाहिँ हाम्रो तासको भुजाको माथि टपिङको लागि हामी युज गर्न सक्छौँ यसलाई 1 मिनट मात्र पकाउनुहोस् हल्का स्टिम अनियन चप गर्नुभएको यसरी तपाईको यो भुजाको लागि टपिङ गरिसकेको छ छान्दिनुस् फ्राई गर्नको लागि स्ट्यान्डमा राख्दिनुस् गाइज यसरी हजुरहरूको चितवनको स्पेशल तास रेडी हुन्छ सजिलो छ प्रोसेस घरमा हजुरहरूले आफैले बनाएर साथीभाइ आफ्नो फ्यामिलीसँग बसेर आनन्दले इन्जोय गर्न सक्नुहुन्छ सो नेक्स्ट भिडियो विल बी अन समथिङ स्पेशल अन Monday so till then stay tuned guys so please keep updated on my Facebook and Instagram page link will be on the bio thank you guys stay safe